ल आजको यस क्लासमा हामी एमसीक्यू गर्छौं है। फिजिक्सको युनिट 1 बाट हामी मोस्ट इम्पोर्टेन्ट एमसीक्यूहरू सल्भ गर्छौं जुन चाहिँ एक्जामको लागि एकदमै महत्त्वपूर्ण छ है त। सो ढिलो नगरिकन अब हामी डाइरेक्ट एमसीक्यू तर्फ लाग्छौं है। मल्टिपल चोइस क्वेशन तपाईको न्यू सिलेबस अनुसार तपाईले 10 वटा एमसीक्यू एक्जाममा सोध्छ है। ल सो फर्स्ट क्वेशन हाम्रो के रहेको छ, ml को पावर -1 t पावर -2 इज द डाइमेन्सनल फर्मुला हो अफ। अब यो चाहिँ के को डाइमेन्सनल फर्मुला दिएको छ भनेर तपाईले टिक लगाउनु पर्ने हुन्छ। सो फोर्सको फर्मुला तपाईले थाहा नै छ। फोर्सको डाइमेन्सनल फर्मुला कसरी फाइन्ड आउट गर्ने, फोर्सको मास इन्टु एक्सेलरेसन हो। सो मासको m लेखिदिनुहुन्छ अनि अब एक्सेलरेसनको पनि थाहा हुनुपर्छ है। अब यसको युनिटबाट जाँदा नै हुन्छ। सो एट फर्स्ट म एक्सेलरेसनको सिकाइदिन्छु है। एक्सेलरेसनको के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। मिटरलाई हामी l लेख्छौं अपन अनि सेकेन्ड स्क्वायरलाई हामी के लेख्छौं, टी स्क्वायर। सो l टी पावर -2 लेख्न पाएँ। यो टर्मलाई माथि लग्दाखेरि सो यो चाहिँ एक्सेलरेसनको डाइमेन्सन भयो है। यसैगरी एक्सेलरेसनको ठाउँमा मैले l टी पावर -2 लेखेँ। सो यो चाहिँ टोटल हाम्रो के भयो, फोर्सको डाइमेन्सन भयो। क्लियर, यो चाहिँ फोर्सको डाइमेन्सन भयो। सो फोर्सको डाइमेन्सन मिल्यो माथि, योसँग मिल्यो, मिलेन। सो यो भएन। क्लियर, सो यो जानिराख्नु होला है, कहिलेकाहीँ सोध्न सक्छ। ओके, र अर्को हाम्रो कोफिसिएन्ट अफ फ्रिक्सन है। कोफिसिएन्ट अफ फ्रिक्सन को फर्मुला हाम्रो के हुन्छ, फोर्स बाई नर्मल फोर्स हुन्छ। सो फोर्स अपन फोर्सको सेम युनिट छ, न्युटन छ भने यिनीहरूको डाइमेन्सन के हुन्छ, हुँदैन। यो चाहिँ डाइमेन्सनल लेस क्वान्टिटी हो है, यसको डाइमेन्सन हुँदैन। ओके, मोडुलस अफ इलास्टिसिटीको अब हेर्नुस् है। मोडुलस अफ इलास्टिसिटीको हाम्रो फर्मुला के हुन्छ, मोडुलस अफ इलास्टिसिटीको फर्मुला हाम्रो स्ट्रेस अपन स्ट्रेन हुन्छ है। अब हेर्नुस् है, स्ट्रेसको फर्मुला के हुन्छ, स्ट्रेसको फर्मुला भनेको प्रेसरको फर्मुला हुन्छ क्या, फोर्स अपन एरिया हुन्छ। बुझ्नुभयो। र स्ट्रेनको चाहिँ चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ हुन्छ। सो लेन्थ काटिन्छ, यसको केही बच्दैन भनेको यो चाहिँ डाइमेन्सनल लेस क्वान्टिटी हो है। डाइमेन्सनल लेस क्वान्टिटी हो, यसको डाइमेन्सन हुँदैन है, स्ट्रेनको डाइमेन्सन हुँदैन। सो हाम्रो इलास्टिसिटीको निकाल्दाखेरि हामी स्ट्रेस अपन स्ट्रेन गर्छौं, स्ट्रेनको डाइमेन्सन हुँदैन भने जे स्ट्रेसको डाइमेन्सन हो त्यही नै इलास्टिसिटीको हुन्छ है। बुझ्नुभयो। सो हामी अब स्ट्रेसको निकाल्दियौँ। सो फोर्सको भर्खरै हामी पत्ता लगायौँ। हेर्नुस् त, फोर्सको ml टी पावर -2 अपन एरिया भनेको l स्क्वायर, मिटर भनेको लेन्थ हो। सो l स्क्वायर। सो यो काटियो, एउटा यहाँ दुईटा छ भने एउटा माथि जान्छ, ml -1 टी पावर -2 भयो है। सो हाम्रो मिल्यो कि नै, ml पावर -1 टी पावर -2 हो। फाइनली हाम्रो मिल्यो। हाम्रो करेक्ट आन्सर अप्सन सी हुन्छ है। यसैगरी तपाईले अप्सन डी मा रहेको यो इनर्जीको पनि डाइमेन्सनल फर्मुला निकाल्नु होला। यसको डाइमेन्सनल फर्मुला कसरी निकाल्नुहुन्छ, इनर्जी भनेको वर्क डन हो त। सो वर्क डनको फर्मुला के हो ल भन्नुस् त, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि नै हो। सो फोर्सको ml टी पावर -2 राख्दिनुस् इन्टु डिस्प्लेसमेन्ट भनेको ml 2 टी पावर -2, यही नै हाम्रो इनर्जीको भयो। क्लियर, ल यो चाहिँ कपीमा लेख्नुस् है, मोस्ट इम्पोर्टेन्ट छ। एउटै एमसीक्यूबाट मैले थुप्रै कुराहरू सिकाइसकेँ तपाईले है। ल कपीमा सार्नुस् अनि म यसलाई इरेज गर्छु है। ल अर्को सेकेन्ड नम्बरमा हाम्रो दिएको छ 10 पावर 5 फर्मी इज इक्वल्स टु। सो हाम्रो यसको अप्सन के हुन्छ, सी हुन्छ है, 1 एङ्स्ट्रम हुन्छ। क्लियर, 10 पावर 5 फर्मी चाहिँ 1 एङ्स्ट्रमसँग इक्वल हुन्छ, एङ्स्ट्रमसँग। ल अब क्वेसन नम्बर 2 मा हेर्छौँ। 10 पावर 5 फर्मी इज इक्वल्स टु हाम्रो 1 एङ्स्ट्रम हुन्छ है, 1 एङ्स्ट्रम हुन्छ। क्लियर, ल 3 नम्बरमा हेरौँ। रेडियस पर सेकेन्ड इज द युनिट अफ। अब रेडियस पर सेकेन्ड युनिट कसको हो, अब हेर्नुस् है। एङ्गुलर हाम्रो डिस्प्लेसमेन्ट दिएको छ। सुरुमा हामी पालो सबैको कुरा गर्छौँ। एङ्गुलर डिस्प्लेसमेन्ट दिएको छ, यसको फर्मुला हाम्रो के हुन्छ, आर्क बाई रेडियस हुन्छ, आर्क बाई रेडियस हुन्छ। ओके, र यसलाई हामीले केले डिनोट गर्छौँ,
एङ्गुलर डिस्प्लेसमेन्टलाई अलवेज हामी थीटाले रिप्रेजेन्ट गर्छौँ। एङ्गुलर डिस्प्लेसमेन्टलाई हामीले थीटाले रिप्रेजेन्ट गर्छौँ र यसको डाइमेन्सन हुँदैन, यसको डाइमेन्सन हुँदैन। यो चाहिँ डाइमेन्सनल लेस क्वान्टिटी हो है, किनकि यो आर्क भनेको एउटा रेडियस के भन्छ डिस्टेन्स नै हो, रेडियस पनि डिस्टेन्स हो, दुइटै काटिन्छ, डाइमेन्सनल लेस हो है। यसैगरी एङ्गुलर भ्यालुसिटी, एङ्गुलर भ्यालुसिटीलाई हामीले ओमेगाले रिप्रेजेन्ट गर्छौँ। एङ्गुलर भ्यालुसिटीलाई ओमेगाले, यसको फर्मुला हाम्रो के हुन्छ थीटा अपन टी। थीटा भनेको हाम्रो भर्खरै मैले भने एङ्गुलर डिस्प्लेसमेन्ट अपन टाइम। थीटा भनेको के हो एङ्गुलर डिस्प्लेसमेन्ट हो है। सो हाम्रो हेर्नुहोस् त अब यो हाम्रो यसको युनिट के हुन्छ एङ्गुलर भ्यालुसिटीको युनिट के हुन्छ डाइमेन्सनल युनिट टी पावर -1 हुन्छ है। टी पावर -1 कसरी हुन्छ यो थीटा जुन छ यो थीटा चाहिँ के हो नम्बर हो के भ्यालु हो कुनै, त्यस कारणले यसको डाइमेन्सन हुँदैन। अपन टी तल टाइम दिएको छ त्यो टाइम माथि जान्छ भने टी पावर -1 हुन्छ। यसैगरी म एङ्गुलर एसेलरेसनको कुरा गर्छु, यसलाई अल्फाले रिप्रेजेन्ट गर्छ है, अल्फाले है। यसको चाहिँ ओमेगा2 - ओमेगा1 अपन टाइम यसको फर्मुला हो है, बुझ्नुभयो। र यसको डाइमेन्सनल फर्मुला कति हुन्छ अब ओमेगाको कति आयो होला भन्नुहोस् त। ओमेगाको तपाईँको टी पावर -1 आयो होइन, यहीँ निकालेका छौँ ओमेगाको अपन टी तल पनि छ एउटा है। सो यो माथि जाँदाखेरि टी पावर -2 भइदिन्छ, दुईटा टी माइनसमा जान्छ भने टी पावर -2 भइदिन्छ। यो चाहिँ तपाईँको एङ्गुलर एसेलरेसनको भयो, के को भयो एङ्गुलर एसेलरेसनको भयो। यसै गरी एङ्गुलर मोमेन्टम छ, पीले रिप्रेजेन्ट गर्छ, यसको फर्मुला एमभीआर हुन्छ है, एमभीआर हुन्छ है, मास भ्यालुसिटी एन्ड रेडियस हुन्छ। क्लियर। अब मजाले तपाईँले यसको के गर्नु पर्यो डाइमेन्सनल फर्मुला लेखिदिनु पर्यो। सो हाम्रो के हुन्छ एमबाट मास, बीबाट भ्यालुसिटी, भ्यालुसिटी भनेको एलटी -1 हुन्छ, आर भनेको के हो रेडियस हो एल है। सो एम एल2 टी पावर -1 यो चाहिँ हाम्रो मोमेन्टमको भयो है, यो चाहिँ हाम्रो मोमेन्टमको भयो। यो भ्यालुसिटीको कसरी निकाल्ने डिस्टेन्स अपन टाइम हुन्छ कि यसको, यो डिस्टेन्स भनेको एल, यो टी माथि जान्छ भने -1 हुन्छ। क्लियर, मजाले क्लियर है। ल यसलाई स्क्रिनसट गर्नुहोस् है, मजाले पढ्नुहोस्, एकदम बेसिक कुराहरू बताइरहेको छु है। 4 नम्बरमा हेर्नुहोस् त, यो चाहिँ सबै टिपिहाल्नुहोस् है, कपीमा टिपिहाल्नुहोस्, सबै कुराहरू एकदम विस्तृत बताइरहेको छु। युनिट फर मेजरिङ एम्प्लिट्युड अफ साउन्ड, यो चाहिँ डेसिबेलमा है, बेलमा नापिन्छ है, यसको युनिट चाहिँ डेसिबेल हुन्छ। तपाईँले इयरफोनहरू किन्नुहुन्छ है, माइकहरू किन्नुहुन्छ भने त्यसमा अथवा ब्लुटुथ स्पिकरहरू किन्नुहुन्छ भने त्यहाँ डिबी दिएको हुन्छ कि कति डिबीदेखि कति हुन्छ। सो हाम्रो कानको हियरिङ क्यापेसिटी कति हुन्छ 20 हर्जदेखि 20 किलो हर्जसम्म हुन्छ। कानको हियरिङ क्यापेसिटी कति हुन्छ 20 हर्ज टु 20 किलो हर्ज। ल यसै गरी यहाँ हामी कहाँ अझै एमसिक्यूहरू छ है। 1 जुल इक्वल टु कति अर्ज हुन्छ, सो 1 जुल इक्वल टु 10 पावर 7 अर्ज हुन्छ, यो चाहिँ सम्झिनु होला है, यो चाहिँ इम्पोर्टेन्ट छ। यसै गरी हाम्रो यहाँ छ 1 न्युटन इक्वल टु कति डाइन हुन्छ, 1 न्युटन इक्वल टु 10 पावर 5 डाइन हुन्छ है, सो यो चाहिँ सम्झिनु होला। ल 5 नम्बरमा हेर्नुहोस्, द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल मुभिङ एलङ एक्स एक्सिस विथ रेस्पेक्ट टु टाइम है। यहाँ डिस्प्लेसमेन्ट हाम्रो एउटा डिस्प्लेसमेन्ट खुलाएको छ, यो एक्सले रिप्रेजेन्ट गरेको छ, एक्स डिस्प्लेसमेन्ट हो विथ रेस्पेक्ट टु टाइम, यो जति पनि टी हेर्नुभएको छ त्यो चाहिँ टाइम हो। यति मात्र हामीलाई थाहा छ, अरू केही थाहा छैन है। सो यो चाहिँ एक्ससँग यो चाहिँ इक्वल्ली जोडिएको छ भने यो एक्सको जे डाइमेन्सन हुन्छ त्यही चाहिँ यो यिनीहरूको पनि हुन्छ, एटीको पनि हुन्छ, एक्सको बीटी स्क्वायर हुन्छ, यो एक्सको चाहिँ सिटी क्युबसँग हुन्छ। यो जे छ यो यसको डाइमेन्सन यो तिनटैसँग इक्वल हुन्छ, किनकि यिनीहरू जोडिएका छन्। यदि सेम डाइमेन्सन हुन्थेन भने यो चाहिँ जोडिन्थेन, त्यस कारणले तिनटैसँग हामी इक्वलाइज गर्न पाउँछौँ। सो हामीलाई अब चाहे ए को सोधोस्, चाहे हामीलाई बी को सोधोस्, चाहे सी को, अब मजाले हामी निकाल्न सक्छौँ। सो हामीलाई सी को सोधेको छ, यहाँ हेर्नुहोस् त
सी को सोधेको छ। सो एक्स भनेको हाम्रो के हो, एक्स अनि अपन टी क्यूब इक्वल टू सी। सो एक्स भनेको डिस्टेन्स हो, एल अपन टी क्यूब भयो इक्वल टू सी। सो एल टी पावर माइनस 3। सी को डाइमेन्सन हाम्रो यति आयो है। सो सी को डाइमेन्सन सोधेको छ एल टी पावर माइनस 3। सो यो हाम्रो करेक्ट आन्सर के हुन्छ, एल टी पावर माइनस 3 अप्सन सी हुन्छ। क्लियर, बुझ्नुभयो। यसै गरी तपाईँलाई इक्जाममा यसरी सोधिन सक्छ, यो ए जुन दिएको छ यो ए को डाइमेन्सन पत्ता लगाउनुहोस् त। सो त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ, एक्स इक्वल टू ए टी। सो एक्स बाई टी गरिदिनुहोस् न, ए को आउँछ, एक्स भनेको डिस्टेन्स हो होइन, डिस्टेन्स एल टी पावर माइनस 1 हुन्छ है। क्लियर। यसै गरी तपाईँलाई सोधिदिन्छ बी को पत्ता लगाउनुहोस्। सो बी को पत्ता लगाउनको लागि के गर्नुहुन्छ, यो टी स्क्वायरलाई एक्ससँग डिभाइड गरिदिनुहुन्छ होइन। सो एल टी पावर माइनस 2 भइदिन्छ होइन, हो कि नै। सो यसरी नै पत्ता लगाउनु होला है। सो आजको लागि यति, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।